नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा गएर समीक्षा गर्दैछौँ। यतिखेर सबैको ध्यान सर्वोच्च अदालततिर छ। सर्वोच्चले कस्तो निर्णय गर्ला त? आजबाट सर्वोच्चको संविधान इजलासमा संसद विघटन सम्बन्धी मुद्दामा सुनवाई सुरु भएको छ। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले धेरै अधिवक्ताहरूसँग, वरिष्ठ अधिवक्ताहरूसँग सवाल जवाफ गर्नुभएको छ, प्रश्नहरू सोध्नु भएको छ र वरिष्ठ अधिवक्ताहरूले पनि राम्रोसँग उत्तर दिनुभएको छ बेन्चमा। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, हाम्रो देशमा दोस्रो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि यतिखेर सर्वोच्चमा बहस जारी छ। अब छिट्टै परिणाम आउँदैछ, निर्णय आउँदैछ। सर्वोच्चले कस्तो निर्णय गर्ला? आजको प्रस्तुति कस्तो रह्यो त? प्रधान न्यायाधीश र अरू वरिष्ठ न्यायाधीशहरूले आज कसरी इजलासमा आफूलाई प्रस्तुत गर्नुभयो त? अधिवक्ता र वरिष्ठ अधिवक्ताहरूलाई के प्रश्न सोध्नुभयो त? शम्भु थापाले के भन्नुभयो? गोविन्द बन्दीले के भन्नुभयो? बद्रीवादी कार्कीले के भन्नुभयो अदालतमा? यस बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, त्यसैले आजको कार्यक्रममा हामी समग्र अहिलेको बारेमा, अदालतमा जसरी आज बहस भयो र धेरै अधिवक्ता र वरिष्ठ अधिवक्ताहरूको तर्कहरूले गर्दाखेरि अब संसद पुनर्स्थापना हुने सम्भावना बढेकी हो त? न्यायमूर्तिहरूले साँच्चीकै संसद पुनर्स्थापना गर्नुहोला त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आज हामी यस बारेमा विशेष रूपमा खुलासा गर्दैछौँ अहिलेको अवस्थाको बारेमा। अब देशको राजनीति यतिखेर अदालतमा केन्द्रित छ। अदालतले कस्तो निर्णय गर्छ त हेर्न बाँकी छ। पछिल्लो समय अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीका धेरै निर्णयहरूलाई खारेज गरिदिएको छ र प्रधानमन्त्रीलाई अदालतले धक्का दिएको छ र प्रधानमन्त्री यतिखेर घेराबन्दीमा पर्नु भएको छ चौतर्फी। र विपक्षी गठबन्धनले त आज भनिसकेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध सशक्त र प्रभावकारी रूपमा जाने, एक ढिक्का भएर जाने, त्यसको लागि जस्तो सुकै कदम चाल्न पनि तयार हुने भनेर शेरबहादुर देउवाको निवासमा बसेको विपक्षी गठबन्धनको निर्णय बाहिर आइसकेको छ। बैठकमा के भयो त? आजको कार्यक्रममा हामी यस बारेमा पनि खुलासा गर्दैछौँ। शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई, माधवकुमार नेपाल, उपेन्द्र यादव लगायत धेरै नेताहरूले त्यहाँ के भन्नुभयो त? आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष खुलासा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, अदालतमा यतिखेर जसरी संसद विघटन सम्बन्धी मुद्दामा बहस जारी छ र आज अदालतले एउटा सङ्केत गरेको छ, सन्देश प्रवाह गरेको छ र बहुमतको निर्णय साँच्चीकै अहिलेको अवस्थामा अदालतले मान्ला कि नमान्ला? सांसदहरूले हस्ताक्षरसहित सहित अदालतमा पुगेर भनेका छन् शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ। यतिखेर बहस जारी छ। 146 जना सांसदको हस्ताक्षर सहित शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने जुन दाबी अदालतमा प्रस्तुत भएको छ, अब अदालतले के गर्ला? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्ला? अहिलेको राजनीतिक विषयवस्तु त्यतातिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ कि त अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय संसद विघटनलाई सदर गर्न सक्छ? त्यो सम्भावना पनि छ। आज हामी यस बारेमा पनि खुलासा गर्दैछौँ र आज हामी समग्र देशको मूलनीति, राजनीति विषयवस्तुमा, कानुनी पाटाको बारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। देशमा राजनीति अन्यलता छाएको छ। बहुमतको सरकार आज अल्पमतमा परिणत भएको छ। दुईटै मतको सरकारले जसरी देश र जनताको पक्षमा काम गर्नु पर्थ्यो, यतिखेर जसरी बहसहरू जारी छन्, टिक्का टिप्पणी सुरु भएको छ। 3.5 वर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो? धेरै प्रश्नहरू खडा भएका छन् नेपाली राजनीतिमा र आज उहाँसँग 5 सदस्य मन्त्रीमण्डल मात्रै छ। प्रधानमन्त्री सहित 20 जना मन्त्रीहरूको पद अदालतले चट पारिदिएको छ। यस बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्छौँ। केही समयपछि तपाईँहरू सबैलाई थाहा छ, कोरोनाको रोकथाम र नियन्त्रणको लागि सरकारले चालेका कदमहरू कति प्रभावकारी भयो, सरकार कति सफल भयो। निषेधाज्ञा खुकुलो पारिएको छ, भिडभाड बढेको छ, उच्च जोखिममा छौँ हामी अझै पनि। त्यसैले हामीले सावधानी अपनाउनै पर्छ। मेरो आग्रह छ सबैलाई, पसलहरू खुला भएका छन्, त्यहाँ तपाईँहरू एकदम गम्भीर हुनुहोस्, सावधानी अपनाउनुहोस्, सुरक्षित रहनुहोस्। मेरो आग्रह छ जनतालाई। कोरोनाको महामारीबाट हामीले पार पाएका छैनौँ, हामीसँग खोप छैन। खोप लगाउनको लागि धेरै समस्याहरू छ। नेपालले खोप उत्पादन गर्न सकेको छैन। विदेशबाट खोप ल्याउनु छ, चीनबाट, भारतबाट, अमेरिकाबाट, रुसबाट।
कुन कुन देशबाट खोप आउँछ त्यो हेरेर बाँकी छ। आजको कार्यक्रममा हामी खोपको बारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। त्यसैले हामीसँग आज धेरै विषयवस्तु छन्, तर आज हामी गण्डकी प्रदेशतिर जान चाहन्छौँ। गण्डकी प्रदेशमा यतिखेर नयाँ गठबन्धन बनेको छ, नयाँ सरकार बनेको छ। विपक्षी गठबन्धनले सरकार सञ्चालन गर्ने निर्णय गरिसकेको छ। मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली यतिखेर काठमाडौँमा उहाँले जसरी शीर्ष नेताहरूलाई भेटेर पोखरा गएर मन्त्रीमण्डल पुनर्गठन गरेर मन्त्रालयको भागवण्डा मिलाउन सक्नुहोला त? यसबारेमा आजको कार्यक्रममा हामी गएर समीक्षा गर्दैछौँ। आजको कार्यक्रममा हामी गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको अन्तर्वार्ता प्रस्तुत गर्छौँ। केही समयको विश्रामपछि यतिखेर सबैको ध्यान सर्वोच्च अदालततिर छ। सर्वोच्चको संवैधानिक इजलासले कस्तो निर्णय गर्ला संसद विघटन सम्बन्धी मुद्दामा यतिखेर बहस जारी छ। आजबाट सुरु भयो। आज सर्वोच्चमा प्रधान न्यायाधीश र न्यायाधीश अथवा वरिष्ठ अधिवक्ता र अधिवक्ताको बीचमा सवाल जवाब भयो। साँच्चीकै अदालतमा आज के भयो त? यसबारेमा हामीसँग विशेष कुराकानी गर्नको लागि एउटा प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। नेपाल बारका निवर्तमान महासचिव खम्मबहादुर खाती, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। आज के भयो अदालतमा? ठ्याक्कै भन्नुहोस् मुद्दागत रूपमा। अदालतमा आज मुद्दाको बहस पैरवी सुरु भयो र बहस पैरवीको सन्दर्भमा नेपालको जुन अहिलेको राजनीतिक परिस्थिति छ त्यो परिस्थितिलाई आकलन गरेर जुन क्वेसनहरू त्यहाँ राइज भएका छन् ती क्वेसनहरूका बारेमा जुन रिट निवेदकहरू 146 जना रिट निवेदक सशरीर सर्वोच्च अदालतमा उपस्थित भएर हामीले जनताको अदालतबाट मत प्राप्त गरे तापनि राष्ट्रपति र प्रधानमन्त्रीले संवैधानिक प्रक्रियाको गलत थालनी गर्यो, दुराशयपूर्ण गर्यो र जसले गर्दाखेरि संविधानको धारा 76 को 5 बमोजिम 149 जनाले समर्थनसहितको हस्ताक्षर गरी शेरबहादुर देउवालाई प्रतिनिधि सभाका सदस्य शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिपाउँ भन्ने सन्दर्भमा राष्ट्रपतिज्यूले जुन दोहोरो दाबी परेको भन्ने सन्दर्भमा गैर कानुनी निर्णय गर्यो र उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गरेन र त्यो नगरे उपरको चाहिँ रिट निवेदनमा सुनाइ भइराखेको छ र सुनाइका क्रममा तीनवटा कुराहरू मूलभूत रूपमा उठेका छन्। आज के मुद्दा चाहिँ बढी उठान भयो अदालतमा? आजको सन्दर्भमा यहाँलाई निवेदन गर्दाखेरि प्रथमतः के भने सबैभन्दा पहिले 2077 11/27 मा केपी शर्मा ओलीज्यूले विश्वासको मत प्राप्त नगरी 93 मत मात्र प्राप्त गरेको र 124 मत विपक्षीमा परेको स्थितिमा चाहिँ हाम्रो संविधानको धारा 76 को 1, 2 र 3 को प्रक्रिया, 1 मा बहुमत दलको संसद दलको नेता चाहिँ नै प्रधानमन्त्री हुने, 2 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री हुने, 3 मा चाहिँ लार्जेस्ट पार्टीको रूपमा हुने जुन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो उहाँले संविधानको 76 को 4 बमोजिमको म विश्वासको मत लिन सक्दिनँ, वैकल्पिक सरकार गठन गर्नुपर्छ भनेर मार्ग प्रशस्त गरेको अवस्थामा स्वयं प्रधानमन्त्रीले राष्ट्रपतिका प्रतिदाबी नै नलाग्ने विषयमा शेरबहादुर देउवाले 149 जनाको हस्ताक्षर सहितको दाबी प्रस्तुत गरिरहँदा उहाँले मसँग 153 मत छ र त्यो चाहिँ दलीय व्यवस्थाको आधारमा सजपाको चाहिँ 32 जना र त्यसपछि आएर चाहिँ हाम्रो पार्टीको 121 जना भनेर जुन उहाँले फेक डकुमेन्ट दिनुभयो र त्यही डकुमेन्टको सन्दर्भमा यहाँलाई निवेदन गरौँ। प्रधानमन्त्रीले राष्ट्रपति सामु प्रस्तुत गरेका नामहरू सबै फेक थिए त? उहाँले नाम प्रस्तुत गर्नु भएको छैन। उहाँले त हस्ताक्षर त लिएर जानु भएको थियो नि त? उहाँले हस्ताक्षर लिएर जानु भएको छैन। आज म तपाईको लिएर जानु भएन। मसँग 121 जना छ एमालेको, जसपाको 32 जना सांसद छ, महन्त ठाकुर राजेन्द्र महतो हस्ताक्षर लिएर जानु भएको होइन। उहाँले चाहिँ के भन्नुभयो भने त्यो दफाका सन्दर्भमा यहाँको पपुलर यो चाहिँ मिडिया मार्फत के निवेदन गर्न चाहन्छु भने उहाँले लिएर गएको के भने 32 जना सजपाको राजेन्द्र महतो र महन्त ठाकुरले सही गरेर दिएको पार्टीको चिठी र आफ्नो नेकपा एमालेको चिठी पेश गर्नु भएको थियो र त्यो सन्दर्भमा चाहिँ मैले यहाँको कुरालाई के निवेदन गर्न चाहे भने 76 को 5 बमोजिम भनेको सांसदहरू अर्थात् प्रतिनिधि सभाका सदस्यहरूको विशेष अधिकार हो। त्यो भनेको दलीय सिस्टम लागू हुने व्यवस्था होइन। कुनै पनि प्रतिनिधि सभाको सदस्यले
मसँग आधार विश्वासका आधारमा मसँग समर्थन छ र मैले संविधानको धारा 76 को 6 बमोजिम विश्वासको मत संसदबाट प्राप्त गर्न सक्दछु भनेर दाबी प्रस्तुत गर्ने व्यक्ति नै प्रधानमन्त्रीमा नियुक्त हुनुपर्नेमा उहाँले चाहिँ नि दलीय व्यवस्थाको कुरो एकातर्फ उठाउनु भयो र यहाँनिर म तपाईँलाई एउटा कुरा निवेदन गर्न चाहन्छु। मसँग 153 जना छ भनेर जुन भनेको छ त्यो दाबी खण्डित 2077-11-27 नै मैले विश्वासको मत पाइनँ भन्नुको सँगसँगै 2/7 को 78-2/7 को जुन राष्ट्रपतिको विज्ञप्ति छ त्यहाँ लेखिएको छ र के भनिएको छ भने सजपाको चाहिँ 12 जना शेरबहादुरलाई हस्ताक्षर गरेको, नेकपा एमालेको 26 जनाले हस्ताक्षर गरेको भनेर उहाँले आफैले त्यो खण्डित हुने गरी भन्नुभएको छ। अब तपाईँ भन्नुहोस् 153 जना घाटीजी हजुर अहिले तर्क वितर्क जसरी बहस छ नि पक्ष विपक्षमै जारी छ। तपाईँले हेर्नु भएको छ नि त आज पनि अदालतमा जसरी बहस भयो होइन, तपाईँले भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिले चालेको कदम असंवैधानिक भनेर तपाईँले भन्नुभएको छ। तर प्रधान न्यायाधीशले तपाईँलाई प्रश्न सोध्नु भएको छ नि त, सवाल जवाब त भएको छ नि। आज शम्भु थापालाई, बद्रीबहादुर कार्कीलाई, महादेव प्रसाद यादवलाई धेरै प्रश्नहरू आयो नि, किन होइन प्रधान न्यायाधीशले किन प्रश्न सोध्नुभयो तपाईँलाई? होइन प्रश्नको सन्दर्भमा इन्टरप्रेटको अथवा तपाईँलाई चाहिँ सोध्नु भएन प्रधान न्यायाधीशले? फेरि सोध्नु भएन मलाई चाहिँ सोध्नु भएन। तर म तपाईँलाई त्यो कुरा प्रश्न के भन्न चाहन्छु भने तपाईँको यो धाराका सन्दर्भमा 76(5) को प्रोभिजन भनेको के हो भने राजनीतिक दल सम्बन्धी 2073 को उहाँहरूले दफा 28 को कन्टेन्ट राष्ट्रपतिको विज्ञप्तिमै लेखेर लिएर आउनु भएको छ र उहाँले एउटा कुरा के लेख्नु भएको छ भने संविधानको धारा 89 को 9 बमोजिमको जुन कुरा चाहिँ दुईटै आकर्षित हुँदैन र विश्वासको मत वा अविश्वासको मतको सन्दर्भमा पार्टीको संसदीय दलले व्हिप जारी गरिसकेपछि मात्रै त्यो हुने हो। उहाँले ब्याकग्राउन्ड के बनाउनु भयो भने यी व्यक्तिहरू हामीसँग छन् जुन भन्नुभयो ती व्यक्ति छैनन् भनेर पनि आफैले भनिसकेपछि 153 र 149 भनेको 302 जना हुन्छ र तपाईँको मिडियाबाट तपाईँ नै भन्नुहोस्, मैले प्रति प्रश्न गरिरहँदा 153 र 149 302 हुन्छ। अहिलेको प्रतिनिधि सभाको सदस्य सङ्ख्या भनेको 271 जना मौजुदा हो र उहाँले भनेका कुराहरूका सन्दर्भमा के भने एक त उहाँले कम्पिटेटर नै होइन, वैकल्पिक सरकार गठन गर्नका लागि मार्ग प्रशस्त गरे भनेको उहाँ सहितको सरकार बन्नै सक्दैन, उहाँ इलिजिबलै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी तपाईँले थाहा विश्वासको मत लिन सक्नु भएन, बहुमत पुर्याउन सक्नु भएन, अल्पमतको प्रधानमन्त्री संसदमा विघटन गरेर जसरी जान्छु भनेर एउटा निर्णय गर्नुभयो, त्यसलाई तपाईँले कसरी मिल्दैन भन्नुभएको छ। अब मैले संविधान बमोजिम तपाईँलाई निवेदन गर्न के चाहेँ भने संविधानको धारा 100 बमोजिमको उहाँले मलाई विश्वासको मत दिनु पर्यो भनेर 11/27 2077-11-27 प्रस्ताव राख्नुभयो। त्यसपछि उहाँले चाहिँ विश्वासको मत पाउनु भएन, नपाइसकेपछि फेरि पुनः उहाँले चाहिँ के भन्नुभयो भने यो मार्ग प्रशस्त गर्नुभन्दा पहिला उहाँको एउटा निर्णय छ क्याबिनेटको, यो सरकारमा मैले विश्वासको मत लिन पाउने अवस्था छैन, कुनै परिवर्तन छैन, वैकल्पिक सरकारको गठनका लागि चाहिँ म राष्ट्रपतिज्यू कहाँ चाहिँ अनुरोध गर्दछु भनिसके पश्चात उहाँले राजीनामा नदिए भने पनि हाम्रो संविधानको धारा 77 को 1 को खले के भन्छ भने त्यो पद रिक्त रह्यो। अब रिक्त रहेको ठाउँमा होइन, हाम्रो देशमा प्रधानमन्त्री रिक्त रहन मिल्छ? काम चलाउ सरकारको रूपमा परिणत ओले त्यति बेलासम्म भयो जति बेला भनेको के भने प्रधानमन्त्री चाहिन्छ नि देशलाई, प्रधानमन्त्री चाहिन्छ, क्याबिनेट चाहिन्छ। तपाईँले हेरिरहनु भएको छ उहाँ काम चलाउ सरकारको प्रधानमन्त्री हो। त्यो कुरा हिजोको सर्वोच्च अदालतको फैसलाले जुन सम्माननीय प्रधान न्यायाधीशज्यू र प्रकाश ढुङ्गाना श्रीमानबाट जुन फैसला भयो त्यसबाट पनि के भने उहाँ काम चलाउ सरकार हो, प्रतिनिधि सभाको सदस्य पनि होइन भन्ने कुरा डिक्लेयर गरिसक्यो। हैन, काम चलाउ सरकारको प्रधानमन्त्रीले निर्वाचन त गराउन मिल्छ नि? निर्वाचन गरेर हो यहाँनिर घाटीजी हिजोको निर्णय भनेको प्रधानमन्त्रीलाई बल पुर्याउनको लागि हो, अब विघटनलाई सदर गराउनको लागि प्रधान न्यायाधीश ओली नरसिंह जवाहरलाई चालेको कदम हो कि होइन? यो सन्दर्भमा प्रधान न्यायाधीशले जसरी निर्णय गर्नुभयो त्यतिखेर गएन मुलुक। अब म यो कुराको सन्दर्भमा यहाँलाई प्रष्ट रूपमा के निवेदन गर्न चाहन्छु भने संविधानको धारा 76 को 5 बमोजिम भनेको प्रतिनिधि सभाको कुनै पनि सदस्य प्रधानमन्त्री हुने र त्यो प्रधानमन्त्रीले 76 को 6 बमोजिमको विश्वासको मत प्राप्त गर्न सकेन भने 76 को 7 बमोजिमको त्यसले मात्रै इलेक्सन गराउन सक्दछ। अहिलेको काम चलाउ सरकार अथवा चाहिँ प्रधानमन्त्रीले उहाँले 153 जना यदि उहाँसँग भएको भए उहाँले विश्वासको मत संविधानको धारा 76 को 4 बमोजिम लिनु पर्थ्यो। अब त्यो मार्ग प्रशस्त गरिसकेपछि उहाँले आफै भन्नुभएको छ, तपाईँ आफै भन्नुहोस्,
वैकल्पिक सरकारको गठनका लागि मार्ग प्रशस्त गर्दछु पनि भन्ने, उहाँले राजीनामा पनि नदिने र त्यसपछि म प्रधानमन्त्रीको लागि अब फेरि दावेदार छु भनेर उहाँले चाहिँ नि राष्ट्रपति कहाँ निवेदन हाल्न पाउँछ? दोहोरो चरित्र भएन? होइन, किन पाउँदैन? दुराशयुक्त भएन? प्रधानमन्त्रीसँग बहुमत छ भने उहाँले देखाउन पाउनुहुन्न राष्ट्रपति कहाँ? हो, बहुमत देखाउनका लागि उहाँले के गर्नु पर्थ्यो भने संविधानको धारा 76 को 5 बमोजिमको मलाई समर्थन छ भनेर हस्ताक्षर सहित दाबी प्रस्तुत गरेर उहाँले जान सक्नु पर्थ्यो। उहाँले भन्नुभयो के भने सजपाको र नेकपा एमालेको 153 छ भनेर उहाँले मनगणन्ते कुरा गरेर आफ्नो प्रतिकूल निर्णय आउने भएका कारणले गर्दाखेरि उहाँले राष्ट्रपतिसँगको मिलोमत हो, त्यसलाई कन्स्टिट्युसनल फ्रड पनि भन्छ, त्यस्तो कार्य उहाँले गर्नुभयो। उहाँलाई विघटन गर्ने अधिकार छ। बहसमा तपाईँ सहभागी हुनुहुन्थ्यो। हजुर। प्रधान न्यायाधीशले धेरै प्रश्नहरू गर्नुभएको छ, शम्भु थापा लगायत तपाईँहरूले पनि भन्नुभएको छ संसद विघटन गरेर प्रधानमन्त्री गल्ती गर्नुभयो भने तपाईँ राष्ट्रपति र प्रधानमन्त्रीको आलोचना पनि गर्नुभएको छ। ठ्याक्कै मलाई बताउनुहोस्, अहिले बहसको विषयको चुरो कुरो के हो त? यसको सन्दर्भमा म यो कुरा चाहिँ सम्माननीय प्रधान न्यायाधीश लगायत संवैधानिक इजलासबाट क्वाइरी हुनु कुनै अनौठो कुरा होइन र म तपाईँलाई स्मरण गराउन चाहन्छु 2077-9-5 चाहिँ प्रतिनिधि सभा विघटन गर्ने केपी शर्मा ओलीले विघटन गर्नुभयो र तत्पश्चात विघटन गरिसके पश्चात चाहिँ नि उहाँले चाहिँ नि फेरि अदालतबाट पुनर्स्थापना भयो। पुनर्स्थापना हुँदाखेरि छोटकरीमा यहाँको मिडियाबाट म के निवेदन गर्न चाहन्छु भने संविधानको धारा 76 को 1, 2, 3 र 5 को व्याख्या भएको छ। त्यो 76 को 5 को व्याख्यालाई लिएर के जोडिएको छ भने संविधानको धारा 85 मा जुन यो संविधानको 85 को कुरालाई पनि व्याख्या भएको छ। वैकल्पिक सरकार गठन हुन सक्ने अवस्थासम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन, यसको कार्यकाल 5 वर्ष रहन्छ भन्ने कुराको व्याख्या 2077-11 को फैसलाले प्रष्ट बोलेको छ, जसको सन्दर्भमा यो मुद्दा अदालतमा चलिरहँदा विचाराधीन भइरहँदा कारण देखाउ आदेश राष्ट्रपति र प्रधानमन्त्रीलाई भइरहँदा उहाँले के भन्नुभएको छ भने 2077-11 को फैसला भनेको अपव्याख्या गरेको। वास्तवमा भन्ने हो भने यदि कानुनको शासन संवैधानिक सर्वोच्चताका कुरा गरिरहँदा उहाँलाई त वास्तवमा कठघेरामा राख्नु पर्थ्यो, अपेलनामा कारबाही चलाउनु पर्थ्यो। प्रधानमन्त्रीले कारबाही गर्न सक्छ अदालतले? सक्छ। कस्तो किसिमको कारबाही गर्न सक्छ? अदालतले उहाँलाई चाहिँ नि कैद गर्न सक्दछ 1 वर्षसम्म। अदालतले प्रधानमन्त्रीले थुन्न पनि सक्छ। 1 वर्षसम्म केपी शर्मा ओलीले थुन्न सक्छ। अपेलनामा तपाईको उहाँले के भन्नुभएको छ भने प्रष्ट रूपमा 4 जना पूर्व प्रधान न्यायाधीशले चाहिँ अदालतको हुर्मत लिने कार्य गरेका छन्। वकिलहरू भनेको यस्तो हुन्, 2077-11 को फैसला भनेको सम्मानित सर्वोच्च अदालतबाट अपव्याख्या भएको भन्नुभएको छ। सर्वोच्च अदालतको फैसला संविधानको धारा 128 तथा संविधानको चाहिँ हामीले 1 को 2 बमोजिम सबैले मान्ने बाध्यात्मक व्यवस्था छ। यदि त्यो कसैको व्यक्ति विशेषको होइन, अदालतको अवहेलना गरे उपर सम्मानित सर्वोच्च अदालतले चाहिँ अवहेलनामा टिप्पणी उठाएर प्रतिवेदन उठाएर कारबाही गर्न सक्दछ र विश्वका सम्भ्रान्त मुलुकहरूमा युरोपियन कन्ट्रीहरूमादेखि लिएर सबै ठाउँमा त्यो व्याख्या छ। अरू देशमा त प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई अदालतले कारबाही गरेको छ, जेल पनि हालेको छ, तर नेपालमा त सक्दैन, असम्भव छ। खण्डबहादुर खातीजी, यो एउटा पद्धति प्रमुखलाई अदालतले कारबाही गर्न सक्दैन। अब तपाईलाई यति मैले भनिरहँदा अदालतले धेरै गर्न सक्दछ। तपाईलाई मान्नुस्, चाहे पञ्चायत कालमा होस्, चाहे बहुदलीय व्यवस्थामा होस्, जुनसुकै व्यवस्थामा पनि अदालत डगमगाएको परिस्थिति छैन र हुनु हुँदैन। तर कार्यकारी प्रमुखको अगाडि अदालत पनि त नतमस्तक भएको छ। यसको सन्दर्भमा मैले तपाईलाई के निवेदन गरौँ भने हाम्रो कार्यपालिका न्यायपालिकाको आफ्ना सीमाहरू पटक पटक सबैबाट उल्लङ्घन हुने, मिच्ने, गैर कानुनी र गैर संवैधानिक कार्य गर्ने भइराखेको छ र अदालतले अहिले तपाईलाई भन्नुस्, चाहे चुरे पर्वतको कुरा ढुङ्गा रोडाको सन्दर्भमा होस्, स्टे अर्डर बनिराखेको छ र दोस्रो कुरो के भन्दाखेरि अहिले तपाईको चाहिँ नागरिकताको सवालमा हेर्नुस्, आखिर अध्यादेशबाट तपाईको संवैधानिक प्रक्रिया जुन संविधानले 6 जनाहरूको कम्पोनेन्ट त्यहाँ राखेको छ त्यसको उल्लङ्घन गरेर 2 जनाले मात्रै सही गरेर पनि संवैधानिक निकायहरूमा त्यो भइरहेको छ। भोलि त्यसले रिजल्टले बताउँछ त्यो भयावह छ, यहाँले भनेको कुरा कार्यान्वयन गर्न गाह्रो छ, कार्यकारिणीलाई चाहिँ कठघरामा उभ्याउन गाह्रो छ भन्ने प्रश्न एउटा हुन सक्दछ। तर विधिको शासन, कानुनको शासन, मानवाधिकार र स्वतन्त्र न्यायपालिका र संवैधानिक सर्वोच्चताका दृष्टिकोणले यो कार्यभारलाई सम्मानित सर्वोच्च अदालतले गर्न सक्दछ। त्यसो भए तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो आज खातीजी, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतले कारबाही गर्न सक्छ, थुन्न सक्छ भने भन्नुहुन्छ। अहिलेको प्रधान न्यायाधीश चन्द्रशमशेर सुब्बाले त्यो कदम चाल्नु होला?
यसको सन्दर्भमा चाहिँ मैले चाल्नु हुन्छ हुँदैन एउटा पाटो भयो, तर संविधानले यो कार्य रोक्न सक्दैन। संविधानले रोक्न सक्दैन। यो संविधान बमोजिमको संविधानले कार्य के भनेको छ ठ्याक्कै भन्नु। संविधानले के भनेको छ भने संविधानको धारा 128 ले सम्मानित सर्वोच्च अदालतको आदेश वा फैसला सबैले मान्न बाध्य हुनेछन्। सबैले मान्न बाध्य हुनेछ। त्यो भनेको एज तर आलोचना त गर्न पाउँछ नि त। हैन, आलोचना स्वच्छ आलोचना गर्ने एउटा कुरा। तपाईँ भन्नुहोस् कि सर्वोच्च अदालतले पुनर्बहाली गरिसकेको संसद प्रतिनिधि सभालाई अब व्याख्या गरेर सर्वोच्चले गलत गर्यो भन्ने कुराको सन्दर्भमा त उहाँले भन्नुभएको छ, अफ द रेकर्ड भन्नुभएको छ। र त्यसो भएको कारणले उहाँको नियत सफा छैन, उहाँ संवैधानिक होइन गैर संवैधानिक कार्य गर्न उद्धत हुनुहुन्छ, त्यो कुरामा कुनै दुविधा र शङ्का छैन। तर एउटै कुरो के हो भने एउटा पद्धतिका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले त्यो सिस्टम अब बसाउनु पर्दछ, त्यसमा हिचकिचाउनु हुँदैन, डर मान्नु हुँदैन। र एउटै कुरा के हो भने संविधानको सर्वोच्चतालाई सबैले स्वीकार गर्नुपर्छ। त्यो किसिमको साहस छ नि हाम्रो देशका न्यायमूर्तिहरूले गर्न सक्नुहुन्छ? सक्छन्। तपाईँलाई चाहिने पुराना उदाहरणहरू पनि यहाँ दृष्टान्तहरू पनि छन्। जस्तै राजनेताको रूपमा धेरै मान्छेहरूलाई कैदमा राखेको छ, त्यो पनि संविधान थियो। 2000 चाहे चाहिँ तपाईँको संविधान 2019 सालको संविधान होस्, 47 को होस्, 63 को होस्, विघटन गरेको छ। धेरै इतिहास साक्षी छ, राजाले गठन गरेको आयो पनि विघटन भएको छ, खारेज भएको छ हैन। त्यसबारेमा आगामी दिनमा बहस गरौँला। मलाई के बताउनुस् भन्दाखेरि अब सर्वोच्चले संसद पुनर्स्थापना गर्न सक्छ? सर्वोच्चले संसद पुनर्स्थापना बस्ने त ऋषि सर कुरै छैन, नगर्ने कुरै छैन। तपाईँ कसरी गर्ने आधार दिनु? 2-3 त्यही संवैधानिक इजलास हो जसले 2077-11-11 मा संविधानको धारा 76 को 1 देखि 5 सम्मको व्याख्या प्रष्ट गरेको छ र संसद पुनर्बहाली गरेको छ। अहिले र पहिलाकोमा आकाश जमिनको फरक छ नि सम्वाद खातीजी। हैन, त्यसमा तपाईले भनेका कुरामा मेरो असहमत छैन, तर म यति कुरा के निवेदन गरौँ भने 76 को 5 बमोजिमको सरकार भनेको प्रतिनिधि सभाका सदस्य मध्येहरूबाट बहुमत अथवा जसले विश्वास र आधार देखाउन सक्दछ, जसले विश्वासको मत संविधानको धारा 76 को 6 बमोजिम लिन सक्दछ, त्यो व्यक्तिलाई प्रधानमन्त्री बनाऊ भनेको हो। र त्यो कुराको उहाँले अपव्याख्या गर्नुभएको छ। राष्ट्रपतिज्यूले आफ्नो सीमा नाङ्नु भएको छ र प्रधानमन्त्रीले पनि गैर कानुनी कार्य गर्न उद्यत गराउनु भएको छ। र देशको सर्वोच्च निकाय जसले संविधानको संरक्षण गर्छ, जसले संविधानको पालना गर्न अरूलाई बाध्य तुल्याउँछ, र राष्ट्रपति एउटा व्यक्ति विशेष होइन, त्यो एउटा संस्था हो जसबाट यो कार्य गलत भएको छ। भोलिको इतिहासले यो कुरा बताउनेछ कि यो संवैधानिक कार्य थिएन, गैर कानुनी कार्य थियो भन्ने एउटा पाटो रह्यो। र संसद पुनर्बहाली एकचोटि भइसकेपछि वैकल्पिक सरकार बनुन्जेलसम्म चाहिँ नि सकेन नि त संसद पुनर्स्थापना हुँदाखेरि। हो, सक्थ्यो। तपाईँलाई मैले सक्थ्यो किनभने त्यतिखेर बन्न सकेन, दलहरूले बहुमत पुर्याउन सकेनन् केपी शर्मा ओलीको विरुद्धमा। दलहरूले बनाउन सकेनन्, त्यसो भएका कारणले 76 को 3 बमोजिम लार्जेस्ट पार्टीको रूपमा उहाँ बन्नुभयो। तत्पश्चात चाहिँ नि अहिले राष्ट्रपतिज्यूको र सम्माननीय प्रधानमन्त्रीज्यूको मेलोमतोमा 149 जनाको हस्ताक्षरसहित हेड काउन्ट गर्दाखेरि पनि 136 जना पुग्नुपर्ने। त्यो त कीर्ति भयो भनेर राष्ट्रपतिले भन्नुभएको छ। राष्ट्रपतिले कृत्य भयो भन्न पाउँछ कि पाउँदैन त? हाम्रो संविधानले के भन्छ? हाम्रो संविधानको धारा 66 को 2 ले के भन्छ भने प्रधानमन्त्रीको अथवा मन्त्री परिषदको सिफारिसमा गर्ने कार्यभन्दा बाहेक तत्तत अवस्थाभन्दा बाहेकमा जहाँ चाहिँ नि उहाँलाई यसो गर्नु भनेर लेखिएको छ त्योभन्दा बाहेकमा गर्न नपाउने, उहाँलाई छुटै छैन, उहाँले त्यो गर्न पाउँदैन। हैन, किन छैन? राष्ट्रपतिले फलानु मान्छेको समर्थन छ शेरबहादुर देउवालाई भनेर भन्न मिल्दैन? एमालेको समर्थन छ, भाजपा नेपालको समर्थन छ भनेर सोध्न मिल्दैन? समर्थन छ भन्न मात्रै होइन, उहाँले निर्णय के गर्नु पर्थ्यो भने प्रतिनिधि सभाको अधिकार छैन राष्ट्रपतिलाई। हैन, राष्ट्रपतिलाई नियुक्ति गर्ने 149 सांसद लिएर जानुभयो शीतल निवासमा। एकदम राष्ट्रपतिले हेर्नुभयो, बुझ्नुभयो माधवको नेपालको समर्थन कसै हुन सक्छ शेरबहादुर देउवालाई भनेर उहाँले हजुरले भनेको कुरा छानबिन गर्न मिल्छ मिल्दैन? यसको सन्दर्भमा उहाँले छानबिन गर्ने अथोरिटी राख्दैन। र म तपाईँलाई यति मात्र निवेदन गरौँ, यदि शेरबहादुर देउवाले फेक डकुमेन्ट लिएर गएको भए 149 फेक डकुमेन्ट लिएर गयो भनेर त भनिरहेछ त प्रधानमन्त्री लगायत शीर्ष नेताहरू सबैले एमालेका। उहाँले मान्नुभएको छ। तपाईँ त्यो राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्ति हेर्नुहोस्, उहाँले दुईटा कुरा उठाउनु भएको छ। एउटा कुरा के भन्नुभएको छ भने सजपाको 12 जनाले पनि शेरबहादुरलाई हस्ताक्षर गरेको रहेछ र त्यसपछि एमालेको 26 जनाले पनि हस्ताक्षर गरेर 149 जना पुग्या रहेछ। त्यहाँ दल सम्बन्धी एक्ट र संविधानको 89 को लागू हुन्छ भन्ने उहाँको भर्सन हो। जुन दफा आकर्षितै हुँदैन, कारबाही गर्नका लागि चाहिँ ती दफा आकर्षितै नहुने दफा लगाएर उहाँले के भन्नुभएको छ, दोहोरो दाबी पर्यो, दोहोरो सिग्नेचर पर्यो भन्नुभएको छैन उहाँले। र त्यो कुरा उहाँले स्वीकार गर्नुभएको छ। शेरबहादुर देउवासँग 149 छ, उहाँहरूसँग के भने एमालेको 26 जना र यो 12 जना छैन भन्ने कुरा मान्नुभएको छ।
अब मानिसकेपछि शेरबहादुरलाई नियुक्ति गरेर उसलाई भन्नु पर्थ्यो, संसदको आह्वान गर्नु पर्थ्यो र प्रतिनिधि सभा मात्रै परीक्षण गर्ने थलो हो। तपाईँ यो कुरा बुझ्नुहोस्। अब संविधानको 76 को 6 बमोजिम शेरबहादुरले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। यदि त्यो लिएन भने तत्पश्चात त्यो प्रधानमन्त्रीले चाहिने विघटन गर्न पाउने अथोरिटी राख्छ भन्छ हाम्रो संविधानले। त्यो चाहिँ केपी ओली शर्माले चाहिँ तपाईँ भन्नुहोस् न, वैकल्पिक सरकार गठन गर्ने भनिसकेपछि ऊ सहितको सरकार हुन्छ? कसरी हुन्छ? होइन, वैकल्पिक सरकार त तपाईँले गठन गर्न सक्नु भएन नि त। फागुन 11 गते संसद पुनर्स्थापना भइसकेपछि धेरै अवसर थियो त शेरबहादुर देउवाले, उहाँले बहुमत पुर्याउन सक्नु भएन। हजुरले त्यो 2 वा 2 भन्दा बढी दलको सरकार बनाउनका लागि जुन अफर भएको थियो त्यो सन्दर्भमा नसकेपछि त साइलेन्ट बसे। त्यो कुरामा नसकेको कुरा चाहिने पार्टीका दलका शीर्ष नेताहरूले पनि स्वीकार गरे। तर यसको मतलब यो होइन कि हामी अप्सन 5 मा अथवा 76 को 5 मा जान नपाउने भन्ने होइन नि त। त्यहाँ पनि दलको समर्थन चाहिन्छ नि त। तपाईँ त संविधानलाई राम्रोसँग अध्ययन गरेको व्यक्ति हो। होइन, तपाईँलाई म एकदम प्रश्न नेपालको दिन्छु। संविधानलाई तपाईँले पढ्नु भएको छ, समीक्षा गर्नु भएको छ, बहस गर्नु भएको छ। संविधानलाई म अहिले प्रश्न पढेको छु र मैले तपाईँहरू व्याख्याता पनि हो हाम्रा देशका न्यायमूर्ति र अधिवक्ताहरू हो। अनि त्यसो भएको कारणले आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्ने नेपालको संविधानलाई तपाईँलाई चाहिँ निवेदन गर्छु। ठ्याक्कै भन्नुहोस् है, त्यसको स्पिड। संविधानको धारा तपाईँको 89 को ङले के भन्दछ भने राजीनामा दिएमा वा दल त्याग गरेमा भन्ने वर्ड छ, त्यति हो। उहाँले उठाउनु भएको कुरा दल त्याग गरेको अवस्था पनि छैन, राजीनामा दिएको अवस्था पनि छैन संसद पद अथवा प्रतिनिधि सभाको सदस्य नरहनका लागि। अब तपाईँले राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 ले के भन्छ भने पार्टीको संसदीय दलले व्हिप जारी गरेमा, विश्वास वा अविश्वासमा भएमा, राजीनामा दिएमा, मृत्यु भएमा, यो 4वटा क्लजभन्दा बाहेक छैन भने व्हिप उल्लङ्घन गरेका छ। पार्टीको व्हिप लाग्ने हो, संसदीय दलको व्हिप सेसन भएको बेला लाग्ने हो। त्यो होइन, माधवको नेपाललाई एमालेको व्हिप लाग्दैन, लाग्दैन। खम्बाद खाँदैछ। त्यसो भन्नका लागि के भन्नु पर्यो भने पार्टीको सदस्यता लिएको मान्छेलाई पार्टीले कारबाही गर्यो भने संसदीय दल चाहिने दलको अथवा राजनीतिक दल ऐनको दफा 28 आकर्षित हुनेछ भन्नुपर्छ। त्यसो माधवको नेपाललाई शेरबहादुर देउवाको व्हिप लाग्छ त नेपाली कङ्ग्रेसको? यो स्वतन्त्र। त्यसैले मैले यहाँलाई निवेदन के गरेँ भने 76 को 5 बमोजिमको भनेको प्रतिनिधि सभाका सदस्यको कुनै पनि सदस्य, त्यहाँ लेखिएकै त्यही छ, 2 बमोजिमको क्वालिफाई हुनुपर्छ। 76 को 2, त्यो 2 बमोजिमको क्वालिफाई भने के भने कुनै पनि 2 बमोजिम चाहियो नि त। अब यसलाई मैले क्लियर गर्छु। 76 को सदस्य मात्रै प्रधानमन्त्री बन्न पाउँछ हो। त्यो कुरा तपाईँले मान्नुपर्छ। आज त्यसमा चाहिँ म तपाईँलाई भन्छु, त्यसमा वा भन्ने एउटा क्लज छ र प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। त्यो प्रतिनिधि सभाको सदस्य भएको मान्छे मात्रै 76 5 बमोजिमको चाहिँ हुन पाउँछ भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ एउटा कुरा भन्नुहोस्, विधायिकाको मन चाहे शर्तसहितको कहिले पनि संविधानमा लेखिँदैन। नेपालको संविधानमा के लेखिएको छ भने त्यही तपाईँको 76 को चाहिँ 8 मा यो प्रतिनिधि सभामा सरकार गठन भइसके पश्चात 2 वर्षसम्म प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव राख्न पाइन्छ। कारण के हो भने यो देशमा आर्थिक रूपमा असहज हुन्छ र विधानको मकसद र संविधानको मकसद के हो भने संविधान सभाबाट 2 पटक गरेर बल्ल बल्ल संविधान बनेको छ। यो खर्चिलो छ र पटक पटक जनता कहाँ जाने भनेको मतलब के भने पार्टीभित्रको विवादलाई लिएर इलेक्सनमा जाने होइन। पार्टीभित्रको विवादलाई लिएर चाहिँ इलेक्सनमा जाने। अहिले तपाईँको के देखिराखेको छ भने केपी शर्मा ओलीले झन्डै 2/3 मेजोरिटीको सरकार भइरहँदा पार्टी बीचको खिचोलका कारणले तपाईँ हामी सफल हुनुपर्छ भन्ने कल्पना गर्दैन र त्यसो भएको कारणले प्रतिनिधि सभाको विघटन वैकल्पिक सरकार बन्नका लागि आधार थियो कि थिएन भन्ने एउटा पाटो हो, त्यो थियो, अहिले पनि छ। र अहिले निवेदकहरूले के भने अदालतमै हेडकाउन्ट गर्ने भए पनि हामी उपस्थित छौँ भने नि त। आज केपी शर्मा ओलीलाई तपाईँले भने जस्तै राष्ट्रपतिले छानबिन गर्न पाउने स्थितिमा केपी शर्मा ओलीले त सरेन्डर के गर्यो भने मसँग आज 146 जना त छैन, 53 जना छन् भनेर लिखित जवाफमा आएन नि। र लिखित जवाफमा के आयो भने मैले मार्ग प्रशस्त गरेकै हो, अरू गरेकै हो, अब मसँग बहुमत लिनका लागि सरकार थिएन पनि भन्ने, वैकल्पिक सरकार गठन हुनका लागि आफ्नो दाबी पनि प्रस्तुत गर्ने, त्यो कन्ट्रोभर्सियल कुरा हो। त्यसमा अदालतले अब शेरबहादुर देउवालाई सिधै प्रधानमन्त्री बनाउन सक्छ। संविधान बमोजिम भन्छ। कसरी भन्नु जस्टिफाई गर्नु? मैले तपाईँलाई भने अन्तर्गत अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने। संविधानको धारा 76 को 5 बमोजिम 149 जना प्रतिनिधि सभाका सदस्यहरूको समर्थन र विश्वास प्राप्त छ भने शेरबहादुर देउवाले दाबी प्रस्तुत गरेको र त्यसको सन्दर्भमा संसदको विघटन गर्ने कार्य कुलसित मनसायबाट, दुराशयबाट, गैर कानुनी तरिकाबाट केपी शर्मा ओलीले विघटन 8 गते विघटन नै गरेका कारणले त्यो अवसरबाट वञ्चित भएको हुँदा
149 जनाको सन्दर्भमा हस्ताक्षर सहितकै प्रमाणित भएको हुँदा परमादेशको आदेश जारी हुन्छ र संसद पुनर्बहालीका सन्दर्भमा योभन्दा अघिल्लो रिट निवेदनबाट पनि अथवा उहाँले केपी शर्मा ओलीले 2077-9-5 मा गरेको विघटनका सन्दर्भमा 2077-11-11 नै फैसला भइसकेकोले पुनर्बहाली हुन्छ भन्छ। पुनर्बहाली हुन्छ संसद हुन्छ शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ। भन्नुहुन्छ तर प्रधानमन्त्री के भन्नुभएको छ तपाईँलाई थाहा छ? अदालतलाई लिखित जवाब पठाउँदाखेरि हाम्रो देशमा चाहिँ अदालतले कसैलाई प्रधानमन्त्री बनाउन सक्दैन र संविधानको धारा 76(5) अनुसार यदि कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउने हो भने, स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाउने हो भने पञ्चायती व्यवस्था पिउँदैन हो। प्रधानमन्त्रीको एकदम जटिल गम्भीर प्रश्न छ है अदालतलाई। यो जटिल क्वेसनको बारेमा म तपाईँलाई चाहिँ आन्सरिङ गर्छु। हैन, बुदागत रूपमा भन्नुस्, व्याख्या नगर्नु। बुदागत रूपमा नम्बर 1 तपाईँको हाम्रो संविधानले दुईटा परिपाटीको कल्पना गरेको 4 प्रकारका प्रधानमन्त्री हुन्छन् भन्छ। 1 नम्बर बहुमत र संसदीय दलको नेता, 2 नम्बर 2 वा 2 भन्दा बढी सरकारको चाहिने प्रतिनिधि अथवा चाहिँ प्रतिनिधि सभाको सदस्य, त्यहाँ दलकै नेता, र त्यसपछि 3 ले के भन्छ भने लार्जेस्ट पार्टीको रूपमा, र 5 ले के भन्छ भने कुनै पनि प्रतिनिधि सभाको सदस्यले आधार र विश्वास प्रस्तुत गरेमा र प्रतिनिधि सभामा विश्वासको मत लिन सक्ने अवस्था भयो भने आधार चाहियो नि त, प्रस्तुत चाहियो नि त। आधार त्यही हो। के छ आधार? आधार भनेको अहिले भने बहुमत पुर्याउन सक्नुहुन्छ फेरि पनि प्रधानमन्त्री बन्दा? कसरी पुग्छ मलाई बताउनुस् न। पुग्छ, पुर्याउनु हुन्छ। के कारणले भने उहाँहरुको नेपाल समूहलाई त के विषयले कारबाही गर्नु? अनि तपाईलाई एउटा कुरा अब म के निवेदन गर्न चाहन्छु भने 146 जनाले पुनः पनि के भने हामी जनताबाट निर्वाचित भएर आएका व्यक्ति, हामी जनअदालतबाट जितेका व्यक्ति, तर राष्ट्रपति र प्रधानमन्त्रीको मेलोमतोमा 149 जनाको हाम्रो प्रतिनिधि सभाका सदस्यको विशेष अधिकार समेत हनन गरी गैर कानुनी तरिका र गैर संवैधानिक तरिकाबाट मिलोमतको आधारमा शेरबहादुर देउवालाई बनाउँछौँ भनेर समर्थन र विश्वास दिँदादिँदैकै अवस्थामा नबनाएको कारणले गर्दा सम्मानित सर्वोच्च अदालतमा आएका छौँ, हामीले न्याय पाऊँ, हेड काउन्ट गरेर पनि हामी 146 जना यो ठाउँमा छौँ भनेको छ। 271 को 136 जना हुन्छ, 146 जना अहिलेसम्म बसिराखेको अवस्था छ। अब यसमा दलको व्हिप लाग्दैन, दलको व्हिप लाग्दैन र स्वतन्त्र संसद हुन्, यो कुरा मान्नुस्। एक्सेप्सन शेरबहादुर देउवा कसरी स्वतन्त्र सांसद हो? हैन, अपवादको रूपमा नेपाली कांग्रेस सभापति हो, नेपाली प्रचण्ड माओवादी केन्द्रको अध्यक्ष हो, अहिलेको हैसियत शेरबहादुर नेपाल वरिष्ठ नेता हो एमालेको, अहिलेको सन्दर्भमा अहिले अहिले तपाईँ हामी यदि संसद प्रतिनिधि सभाको सदस्य भएका भए यदि म स्वतन्त्र क्यान्डिडेटै थिएँ भने पनि मैले प्रधानमन्त्री पद हुनसक्छ। यसले निर्दलीय व्यवस्थाको कन्सेप्ट होइन, एक्सेप्सनल अपवादको रूपमा संविधानको मकसद यो राखिएको 76 को 5 किन हो भने यदि यस्तो जटिल परिस्थितिमा पनि वैकल्पिक सरकार गठन हुन सक्दछ भने वैकल्पिक सरकार बनाउनुपर्छ। र पहिलाको संविधानको बारेमा पनि तपाईँलाई यहाँलाई निवेदन गरौँ, जुन चाहिँ 2047 सालको संविधानमा पनि 53 को 4 मा चाहिँ वैकल्पिक सरकार गठन हुन सक्छ भने पुनर्बहाली हुन्छ भन्ने रेफरेन्स छ। र त्यसैलाई टेकेर अस्ति चाहिँ नि 11-11 मा 2077-11-11 मा फैसला हुँदा संवैधानिक इजलासले, त्यही 5 जनाको इजलासले व्यक्ति विशेषको नाममा लिन्न गरिसके पश्चात अहिलेको परिस्थिति भनेको पुनर्बहालीमा त उहाँले यो अपव्याख्यै भयो भनेर भनिसक्नुभयो। अब व्याख्या गर्ने त्यही अदालत हो, अदालतले आफ्नो फैसला कार्यान्वयन गर्न सक्छ कि सक्दैन भन्दाखेरि गर्यो र पुनः फेरि पटक पटक गर्ने भनेको अदालतलाई पनि थ्रेट हो। यो भयावह स्थिति हो। तपाईँको कार्यकारिणीले सुप्रिमेसी अफ ल अर्थात् चाहिँ संवैधानिक सर्वोच्चता भएको इन्डिपेन्डेन्ट जुडिसियरीमा पनि हस्तक्षेप भएको कुरो देखिरहेछ र त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ र यसमा गलत निर्णय हुँदैन। गलत निर्णय हुँदैन, यसबाट पुनर्स्थापना हुन्छ, संसद ढुक्क भए हुन्छ। र सम्मानित सर्वोच्च अदालतले आफूले पुनर्बहाली गरिसकेको कुरामा धावा बोल्ने कार्यकारिणी प्रमुख अथवा केपी शर्मा ओलीले जुन कुराहरू अदालतप्रतिको अनास्था फैलाउने, वकिल र न्यायमूर्तिहरूलाई चाहिँ गलत रूपमा चाहिँ भन्ने गर्ने र विगतमा भएका प्रधान न्यायाधीशहरूको पनि जुन उहाँले चाहिँ न्यायालयको हुर्मत लियो भनेको छ, अब उहाँले त्यो गर्ने कार्यबाट पनि एक्टिभिटिजबाट के देखियो भने उहाँले यो संविधानको पालना गर्नुभएको छैन। यो संविधान भनेको फेरि परीक्षण हुने भनेको पनि संसद थियो, संसद पनि विघटन गर्नुभएको छ। त्यसो भएको कारणले यो शेरबहादुर देउवालाई परमादेशको आदेशबाट राष्ट्रपतिज्यूले प्रधानमन्त्री पदमा नियुक्त गरेर सेसन बोलाउनु पर्दछ र त्यहाँ विश्वासको मत दिने कुरा त छँदैछ। थ्याङ्क यू सो मच, महत्त्वपूर्ण समय दिनु, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद प्राइम टेलिभिजनलाई बोलाउनु भयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो। धन्यवाद। नमस्कार।